टाइगरले के गर्छ खेलाउन जस्तो भेट्यो है जे होस् दामी डिलमा भेट्या छ खेलाउन कस्तो टाउको दुखिरहेको छ मेरो त ला हो र हिजो सुतेनौ क्या हो रामसँग खै रे पैसा खर्च गर्ने कुरै गर्नुहुन्न मेरो बुढालाई टाउको दुखिहाल्छ पैसा खर्च गर्ने कुरै नगरे न टाउको दुख्दै दुख्दैन नि आसाम त्यही वाइप्स डाइपरहरू मात्र त हो नि होइन ए खासै केही पनि छैन आज ए ल ठिक छ मलाई थाहा छ नि कति मात्र भनेर मन लागेको सबै सामान किन्छु किन ल मन लागेको सबै चाहिने सामान किन्ने अनि फर्किने त्यही हो आजकल के है टिकटक भरि कस्तो कस्तो भिडियो आउँछ क्या मेरो त कस्तो भन न कस्तो त्यो ब्रान्डेड सामानहरू त कसकोमा सस्तोमा आउँछ नि त अनि त्यसपछि मान्छेहरू गएर ट्राई गरेर होइन उ गर्छन् कि हाल्छन् होइन कस्तो राम्रो राम्रो हुन्छ त्यो ट्राउजर्सहरू टी सर्टहरू बच्चाको कपडा त झन् यति राम्रो हुन्छ है म त कस्तो हेर्नु मलाई रहेछ गएर ए सब ट्र्याप बुझ्यो होइन केही चाहिँदैन भने नि हेर्दा त के भयो त कुनै मन परिहाल्यो भने ए हेर्दा के भयो भने एकछिन यसो आँखा छल्यायो होला अनि राख्दा त के भयो र किन्दा त के भयो त भने किन्दा के भयो त भन्ने घरमा बिल छ अनि 600-700 रुपियाँ हुन्छ अरू ठाउँमा त्यही सामान हामी अर्को ठाउँमा किन्यो भने कति महँगो पर्छ सोच त कसको भएर त्यहाँ अनि त्यहाँ त सस्तो पर्छ भनेर अनि ल्याम किनिदिएर उस्तै त हुन्छ र लास्टमा त्यस्तो नभन्नु न कस्तो होला हेर्न त पाइन्छ नि त हेर्ने हुन्छ भन्न हेर्ने कुरामा त हुन्छ भन न हेरौँला नि त त्यहीँ गएपछि अहिलेदेखि हुन्छ भन्नु आम्मा फेरि गाडी चलाउनु भने टुप्पो फेरि यसो चाहिरहेको डायगनल रहेछ मैले एउटा देखेको थिएँ कि नेपालको तितौरा हुन्छ नि हामी खान्छौँ नि त्यो गुलियोवाला लप्सीको जस्तो त्यो पनि देखेको थियो हौ मैले होइन एकजना मान्छे अर्कै नाम गरेर राखेको त्यो लप्सीको जस्तो वाला हुन्छ नि त्यो चाहिँ ड्राई स्क्याम होइन ड्राइड लप्सीको अझै अर्कै नाम गरेर राखेको लप्सीको जस्तो देख्ने सेप तर त्यो ड्राइड म्याङ्गो भनेर राखेको हुन्छ क्या ए त्यो त भइहाल्छ नि नेपाली त्यो लिनु मन छ सुने न बैठा ड्राइड म्याङ्गो अनि त्यसपछि त्यसमा त्यो चिनीहरू यसो गरेर त्यो नेपालमा हुन्छ नि त्यसरी राखेको हुन्छ म नेपालमा चाहिँ तितौरा खाँदिनँ चाहिँ मलाई त्यो तितौरा खान होइन मलाई अचम्म लागेर तिमीलाई भने क्या ए लिँदैन भने त्यो होइन त एट दि एन्ड अफ द डे निस्किनेर यो डाइपर र वाइप मात्र टक्रङ बोकेर आउने होला होइन त्यही भने त भर्खरै अहिले कति एक्साइटेड छु म यस्तो जाउँ अरू सामानहरू हेर्न त हेर्नु के मन परिहाल्यो चित्त बुझ्यो भने त लिन पाइयो नि त पाइयो किन पाएन पायो किन भएन मलाई लाग्यो भने पाइन्छ यही कुरामा चेयर्स गरौँ न त ल खै गाँदै ल सेला पनि सक्यो ल त्यो मटन होइन सेला यार पुचेलाई नि दिइरह ल प्रशान्त खाँदैन त्यो हेरिरहेको छ त्यो ल्याङ गर्छ नि दिन्छ त्यसलाई त्यसको लागि किन होइन यो त हो नि त जसको के भन्छ तर घट्यो है तेलको प्राइस 62 कहाँ 79 सम्म पुगिसकेको थियो थाहा छ मलाई 179 162 भयो भने घटेकै त हो नि अलिकति कम कस्टमर 55 जति रहेछ नि हाल्दै नि हुन्छ तर अब घट्दैछ घटिहाल्छ नि कस्को प्राइस र उता अल्ट्रामार्को प्राइस उस्तै रहेछ उस्तै हो उताबाट हालेर लिएर आएन नि रहेछ ए अब उताबाट हालेर तिम्रो जान्छ क्रेडिट कार्ड आनन्दै हुन्छ नि उतैबाट हाल्नुपर्छ मैले क्रेडिट चलाउँदिनँ मैले डेबिट एउटै क्रेडिट त मेरो जाँदैन जेबाट चलाए नि देऊ के भयो देऊ कसो यति क्वेसनले यो कस्टमर पुगे त भयो नि होइन पुगिहाल्छ नि आफूलाई आइपुग्यो हाम्रो त धेरै खेन हुन्छ सानो थ्याङ्क यू भन समात्न सामान डिल नै मार्नु खोजिरहेको नि बार्गेन गर्नु खोजिरहेको यतिले मान्छ पानी जाउँ न पानी खानु मन लाग्यो कि पा खान्छस् पा खान्छस् कि फा खान्छस् त पा फा बा मा खान्छस् त ल पानी खानु मन रहेछ तेरो सामान काँटी नै सुखा भएछ नि त सोल्टीको त्यसमा तुन्दुन भयो ल ऊ त्यही त छ त कहाँ गइराख्ने हो गइरा वेलकम टु कस्को ल जामभित्र के छ हेरौँ अनि बुढाको पैसा
स्वाहा पारिदिउँ ल हेर्नु जाउँ सानो जाउँ हाई भनिदियो आज फ्राइडे इभिनिङ भएर होला एकदम बिजी छ आई मिन नर्मली सधैँ बिजी नै हुन्छ होइन बट आज चाहिँ अलिक स्पेसली बिजी छ है एन्ड उता मेरो पछाडि दुईजना मान्छे बसिरहेछन् तिनीहरू चाहिँ चेक गर्ने मान्छे आइडी चेक गर्ने मान्छे एकचोटि मैले होइन मेरो हस्बेन्ड बिजी भएर मैले उसको कार्ड लिएर आएको थिएँ छिर्ने बेला मलाई छिर्नै नदिएको कार्ड देख्ने बित्तिकै यो त केटा मान्छे हो भन्दा म उसको वाइफ हो भन्दाखेरि पनि नो नो आई कान्ट भनेर भन्यो सो या एकदम स्ट्रिक्ट छ यिनीहरू चाहिँ एनिवे त्यहाँबाट छिर्छौँ छिरेर राइट नाउ हामी चाहिँ टिभीको आयलमा छौँ के हो टिभी हो टिट हो यो बेबी क्यारियर हो के हो यो किन इलेक्ट्रोनिक्सको ठाउँमा अभी यो पुरै आर्मर हो क्या गेम खेल्ने त्यस्तै भन्नु त ल कमेन्टमा वाट इज दिस यो चाहिँ गेमर्सहरूको कर्नर जस्तो लाग्यो के हो यो VR हुन्छ नि VR तर गेम खेल्ने VR के ए आफूले लगाएर लगाउने त्यही आउँछ दुनिया दिवाना भिडियो यहाँ रिमोट हुन्छ आफूले त्यही खेल्यो कि यसरी यो के सस्तो हो महँगो के हो प्राइस एभरेज ठिकै हो $400 $400 रहेछ है गेमहरु नै हुँदैन हो डीजे अस्मो पकेट भन्ने पनि रहेछ ए हो ल हेर्नुहोस् बिरालोले के भन्छ बिरालोले डगीले के भन्छ डगीले अनि कागले टिटी भन्छ अनि गाईले ब भन्छ अनि बाघले यहाँनिर होइन कोरियन स्किन केयर प्रडक्ट्सहरू पनि पाइँदो रहेछ राम्रो प्राइसमा आज किन्नुपर्छ ल के कोरियन स्किन केयर प्रडक्ट्स ए तिमीलाई नि भन्ने नि भने बिना मेकअप चाहिँ राम्रो देख्छ क्या नर्मली अरू केटीहरूलाई चाहिँ होइन धेरै जस्तो याद गरिरहेको छु मैले है मेकअप लगाएको नर्मली राम्रो देख्छ तिमीलाई चाहिँ हो कि एकदम नेचुरल ब्युटी राम्रो देख्छ है किन भन्छ थाहा छैन मलाई है प्रडक्ट लगाएको खासै राम्रो देख्दैन नि यो सबै हस्बेन्डको युनिभर्सल डायलग हो क्या यो भएर तिमीलाई साँच्चै राम्रो देख्छ क्या अनि मेरो फेस वास नै सक्या ए फेस वास म युजै गर्दिनँ अनि म मेन्स फेस वास लाउने के हुन्छ यार यस्तो आइरन त चलाउनु सबैले आउँछ होला होइन मलाई चाहिँ आइरन भनेर यो मात्र थाहा थियो क्या भेरी रिसेन्टली आई केम टु नो अबाउट दिस यो चाहिँ यस्तो आइरन रे होइन लुगालाई स्ट्रेट राख्ने अनि यसले यसरी घुमेर आइरन गर्ने कति सजिलो हेर्नु न थाहा थियो नि तिमीलाई हो नि यहाँनिर स्टिम गर्ने नि स्टिमले यसरी स्ट्रेटै आइरन रहेछ क्या जस्ट स्ट्रेट बनाउँछ 59 जस्तो लाग्यो है उल्टो भयो भने चाहिँ मलाई कमेन्टमा भनिदिनु होला हो कि होइन भनेर तर जहाँसम्म मलाई लाग्छ त्यही हो यो आयल चाहिँ मलाई एकदम मनपर्छ होइन किनभने यहाँनिर होम अप्लायन्सहरू छ यो चाहिँ के भन्ने अब मान्छे ठुलो भएको के भन्ने मच्योर भएको साइन हो अरे क्या आमा इन्ट्रेस्ट चाहिँ अब किचनको अप्लायन्समा सिफ्ट हुन्छ क्या आजकल सो यो निन्जा भन्ने एकदम प्रोफेसनल राम्रो हो भन्छन् मान्छेहरूले होइन छ हाम्रो घरमा मिक्सी सिक्सी छ अहिले चाहिएको चाहिँ छैन बट एनिवे यो ठाउँ एकदम लाइक मिक्सीहरू भएको अनि यतापट्टि हेर्नु कफी बनाउने मेसिनहरू भएको मलाई घरमा कफी बनाउने मेसिन होस् भन्ने मलाई रहर छ तर म पनि मेरो बुढा पनि खासै त्यो धेरै हामी कफी खाँदैनौँ त्यही भएर अहिले निड छैन तर निड भयो भने चाहिँ त्यो चाहिँ हामी स्योर किन्छौँ भेरी सुन निड होइन पैसा छैन पैसा टु मच महँगो टु एक्सपेन्सिभ मलाई यो कस्तो लिनु मन लाग्यो यार यो काम छैन यो हेर न यो कस्तो राम्रो ओइ 8 डलरमा 4 रुपैयाँको $4 सबै पाउँछ कहाँ आउँछ 8वटा पिस हेर त यो कस्तो हामीले नुडल्स खानलाई तिमी झन् कति नुडल्स खान्छौ सम्झ न हेर त 4वटा बल 4वटा स्पुन रहेछ नि त अनि चम्चा पनि भएको ओइ कति राम्रो ए हामी दुई जनालाई 4वटा के काम
उल्लु उल्लु कुरा गरेर मलाई केही पनि किन्नै दिँदैन कस्तो रहेछ मैले एकदम हतार गरेर किनिहालेँ अर्को है यसमा त बत्ती पनि रहेछ कति राम्रो हेर न यार अन्त त्यसलाई हतार नगर भने झन् मैले अहिले हेर न बत्ती भयो किन मगाउँथेँ कस्तो राम्रो कति रहेछ यसको प्राइस गेस गर त एउटाको कि दुईटाको हो त्यो एउटाको 60 रुपियाँ तिमी कति भयो किन्थ्यौ होला भने किन्नै चाहिए छैन किन्न पर्यो भने कति 20 रुपियाँ भयो किन्छु 20 रुपियाँमा त यसको ढक्कन पनि आउँदैन यसको बाउले त किन्दैन यसको बाउले कस्को बेकरी चाहिँ एकदम बेस्ट अनि एउटा कुरा तपाईहरुलाई थाहा छ कि थाहा छैन कस्कोमा हामीले केक अर्डर पनि गर्न मिल्छ हैन बिग साइजको एउटै साइजको केक हुन्छ अनि आउने यसो त्यो लेख्ने अनि यसो ड्रप गरिदिने अनि रेडी हुन्छ यो तिरामिसु चाहिँ हाल्दे है मैले यस्तो खानु मलाई लाग्छ दामी रहेछ है यो पनि मिठै हो ओइ चिकन हेर्न जाम न पकाएको वाला लैजाम ल आज पनि मिठो थियो त्यो अस्ति यो हामीले रिसेन्टली पत्ता लगाएको कुरा हैन एकदम मिठो हुन्छ काटेर फ्रोजनमा राखेर पछि र्याप बनाएर खाँदाखेरि सो गुड प्राइस चाहिँ 799 यो चाहिँ डेरीको एरिया हैन एकदम चिसो हुन्छ फ्रिजभित्र छिरा जस्तै हुन्छ अनि दुध चाहिँ बाहिरको पनि मिठै हुन्छ तर यहाँको दुध मिठो पनि हुन्छ प्राइस पनि भेरी गुड 4वटा लैजाम है क्रिमर पनि लानुपर्ने छ है क्रिमर ऊ त्यहाँ छ कस्को एउटा राम्रो कुरा के पनि भन्दाखेरि हैन मेकअपको सामानहरू राम्रो राम्रो हुन्छ रे के कहिलेकाहीँ फाटो फुटो एकदम राम्रो सामान गुड प्राइसमा भेटिन्छ त्यही भएर केही सामान नचाहे पनि यो ब्युटी आइलमा आउन चाहिँ म कहिले पनि छुटाउँदिनँ ओ यो म किन्छु नि यो जापानिज मोइस्चराइजर मैले टिकटकभरि देखेको थिएँ है कस्तो दामी हुन्छ त्यो हुन्छ नि स्किनलाई त्यो के गर्छ नि आजकल मान्छेहरूले त्यो लेजरहरू के हालेर सफा क्लिन बनाउँछ नि हो त्यस्तो गर्छ कि यसले मोइस्चराइजिङ हाइड्रेटिङ ब्राइटनिङ सबै छ यसमा प्राइस पनि खासै महँगो छैन $78 त हो काम छैन यो तिम्रो पनि छ तिम्रो मेरो सेट हुन्छ यो लिउँ त म यो लिन्छु नि त समरको लागि कति दामी छ यो लिन्छु नि मेरो काममा जाँदा कस्तो राम्रो छ हेर न जिपरवाला यो के भयो यसलाई खेल्न खोजिरहेको थिएँ पानीमा अनि यता आयो भने रिसाएको लास्ट बजे यार म जाँदै गरौँ गाडीमा तिमी आउनु है पे गरेर कति आयो खासै आएन यार कहाँबाट आउँछ त नि डिएनी यो देखाउँदैन किन्दिनँ त्यो देखाउने किन्नु पर्दैन यो पनि पर्दैन त्यो पनि पर्दैन कहाँ आउँछ त नि बिल ए फुच्चीलाई चाहिँ मैले त्यो सानो एउटा खेलाउनु जस्तो भेटेँ कि त्यो चाहिँ लिदिएँ खेलाउना कस्तो ए त्यो रिमोट जस्तो के छ हेर न एकछिन है रिमोट नै भएको ठिकै होला ल कति चाहिँ पर्यो त्यसको प्राइस कति पर्यो यहाँ त्यो बिल कहाँ जान्छ जस दामी डिलमा भेटिया छ गुड डिल लाग्यो मलाई त्यो त्यस्तो महँगो थिएन मैले मेरो ट्राउजर किनिदेऊ भन्दा चाहिँ अरे छोरालाई चाहिँ रिमोट भएको खेलाउना होइन त्यो ट्राउजरको फेब्रिकै राम्रो थिएन क्या एक त अनि मैले त्यही भएर नकिने आयो क्या बाबुले छुट्टी लिएर आऊ है सामानहरू
आफूलाई चाहिँ PS5 मलाई नि चाहियो डाइसन अब डाइसन कतिवटा चाहियो तिमीलाई फेरि भ्याक्युम क्लिनर